7 दिन पछाडि यस्तो हुँदैछ भनेर आज थाहा पाइयो भने आजैदेखि त्यो अरू 7 दिन नआउन्जेलसम्म विलाप गरियो भने 7 दिन दुःखमय भने नि। कम्तीमा 7 दिनमा हुने हो भनेपछि 6 दिन त आनन्दले रहन अभ्यास गर्नु पर्यो नि त हैन। त्यही भएर विद्वानहरूले शास्त्रमा बताउनु भएको छ एउटा शोक, एउटा मोह र एउटा भय। शोक, मोह र भयले संसारमा व्यक्ति सदैव चिन्तित हुन्छ। तर रहस्य के छ त भन्दा शोक जहिले पनि बितेका कारणले हुन्छ। हिजो अस्ति केही दुःखद घटना भयो अनि त्यसको कारणले शोक हुन्छ। पितामाता गुमाउनु पर्यो, शोक पर्यो। हुने कुरा भइसक्यो अनि शोक पर्यो नि। अब भइसकेको कुरालाई लिएर शोकाकुल भएर बसिरह्यो भने हानि कसलाई हुन्छ? आफैलाई हुन्छ। हुने कुरा त भइ नै सक्यो। अब फेरि एकपल्ट माताजीलाई गुमाइयो भने फेरि अब दोस्रोपल्ट माताजीलाई गुमाउनु पर्छ र पर्दैन? गुमाइ नै सक्यो। बितेको कुरालाई सम्झिकन आफूले आफ्नो कर्तव्य अगाडि के छ त्यसलाई निभाउनु, शोक नगर्नु। दोस्रो छ मोह। मोह जहिल्यै पनि वर्तमानका कारणले हुन्छ। सँगैका साथी हेर ऊ चाहिँ डाक्टर भयो, आफू चाहिँ यसो त्यत्तिकै हलिया छ। सँगै काम गर्दाखेरि उसले यति कमाएर यत्रो यत्रो घर गाडी यस्तो यस्तो बनाइसक्यो, आफ्नो केही छैन। उसले कति राम्रा लुगा गहना लाएर हिँडेको छ, आफूले केही लगाउन पाइन। अर्काको देखेको छ, मोहित भएको छ, आफूलाई चिन्ता थपिया छ। वर्तमान त हाम्रा हातमा छ नि। हामीले कस्तो बनाउने भन्ने कुरा हाम्रा हातमा छ। वर्तमानमा सत्कर्म गरिरहने हो भनेदेखि अर्काले गरेको प्रगति के हामीले गर्न नसक्ने भन्ने छ र? तसर्थ वर्तमानका कारणले हुने मोह हो। मोहका जालमा नपरिकन आफू निष्ठावान भएर सत्कर्ममा लाग्ने हो भने कतै मोहित हुनु पनि पर्दैन। र भय जहिल्यै पनि भविष्यका कारणले हो। जहिल्यै पनि भय भविष्यका कारणले हुन्छ। भविष्यमा यस्तो होला भनेर आजैदेखि डरा छ, तर्स्या छ। आज राम्रो काम गरिएन भने पछि दुःख पाइएला, ए बाफरे पछाडि यस्तो गर्न नपाइएला भनेर आजैदेखि चिन्तित भयो भने त्यो पछाडि आउने समयसम्म पनि चिन्तित भयो कि भएन? जुन दिन जुन कुरा हुनु छ त्यो भरै छोड्छ, हामीले टारेर टर्दैन। आज राम्रो काम गरिएन भने बुढेसकालमा दुःख पाइएला भनौँ, त्यो बुढेसकालै नभए अलि अझै ओत्रै हुँदैखेरि भगवान्ले उठाइदिनु भने के गर्नु? तसर्थ भविष्यलाई भविष्यकै कुनामा छोडिदिएर आफू भीत हुन हुँदैन। भविष्यमा जे पर्ला त्यही टर्ला। आज त राम्रो गरौँ, आज हाँस्न पाइयो, आज सुखले बस्न पाइयो,